दर्शकबिन नमस्कार, समावेशी सवालमा यहाँलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा उत्पीडित वर्गका आवाजहरूलाई यहाँमाझ प्रस्तुत गर्ने गर्छौँ। यतिखेर संविधान लेखन प्रक्रिया चलिरहेको छ। अब दलहरूले माघ 8 गतेभित्र संविधान जारी गर्ने प्रतिबद्धता जनाइसकेका छन् र त्यही अनुरूप यतिखेर दलहरू संविधानका विवादित विषयमा सहमति जुटाउन प्रयत्न गरिरहेका छन् र संविधान लेखन प्रक्रिया चलिरहँदाखेरि विगतदेखि नै यस यो देशका आदिवासी जनजाति त्यसै गरी महिला दलित उत्पीडित वर्गले यो संविधानमा आफ्नो अधिकार सुनिश्चित गर्नका लागि सङ्घर्ष गर्दै आएका छन् र यो सङ्घर्षको क्रम अहिले पनि निरन्तर जारी रहेको छ। यही सङ्घर्षमा लामो समयदेखि आफ्नो राजनीतिलाई यतातिर मोड्नुभएका एकजना नेतृत्व हामीसँग आज आउनुसँग उहाँ यतिखेर एकीकृत नेकपा माओवादीका नेतृत्व त्यसै गरी नेत्री त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका नेत्री र पूर्व सभासद लक्की शेर्पा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यतिखेर कसरी आन्दोलन गर्दै हुनुहुन्छ? यतिखेर आन्दोलनमै हुनुहुन्छ होइन? अवश्य पनि हामी संविधान निर्माणको प्रक्रियामा छौँ र हामी हाम्रो देशमा संविधान नभएर संविधान निर्माण गर्न लागेको पनि होइन, तर संविधानले नयाँ संविधानले उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गको अधिकारहरूलाई सुनिश्चित गर्ने जुन खालको चाहिँ एउटा आश आम नेपाली जनताले भनौँ न गरिरहेका छन् त्यो कुरालाई पुरा गर्नको लागि राजनीतिक पार्टीहरूमा जुन खालको एउटा संवेदनशीलता हुनुपर्ने हो, त त्यो नदेखिएको अवस्थामा हामी अवश्य पनि आन्दोलनकै प्रक्रियामा छौँ। यो आन्दोलन कस्तो प्रकृतिको आन्दोलन गर्दै हुन्छ? विगतमा चाहिँ आदिवासी जनजातिहरू सशक्त रूपमा आन्दोलित भएकै अवस्था थियो, तर संविधान सभाको दोस्रो निर्वाचन पछाडि आदिवासी जनजातिहरू अलिक कमजोर अवस्थामा देखिएको जस्तो जनजन देखिएको छ। यद्यपि फेरि अहिले आन्दोलन उठिरहेको छ, यो आन्दोलनको प्रकृति कस्तो आन्दोलन हो? आन्दोलन त्यो बेलामा हुन्छ जब भनौँ न उत्पीडित वर्ग क्षेत्र लिङ्गका अधिकारहरूलाई भनौँ न कुण्ठित गर्ने प्रयासहरू गरिन्छ, जब उनीहरूको अधिकारहरू उनीहरूको चाहिँ सवालहरूलाई सम्बोधन गर्ने प्रयास गरिँदैन, र त्यो अवस्था भनेको अहिलेको हो भन्ने मलाई लाग्छ। जस्तै नेपालका समग्र आदिवासी जनजातिहरूले मागेको पहिचान सहितको संहिताको सवालदेखि लिएर महिलाको चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्वको सवालदेखि लिएर दलित उत्पीडित वर्ग क्षेत्रका अधिकारहरूलाई सुनिश्चित गर्नेदेखिका कुराहरूलाई लिएर यी सम्पूर्ण कुराहरूमा संविधान सभामा जुन खालको निष्क्रियता जुन खालको चाहिँ भनौँ न एउटा उपेक्षा यी सम्पूर्ण सवालहरूलाई गरिएको देखिएको छ। यी कारणले पनि यी उत्पीडित वर्ग क्षेत्र जाति लिङ्गका समुदायहरू आज आन्दोलित हुन पुगेका छन्। आन्दोलित यो अवस्थामा कि संविधान निर्माण प्रक्रियामा यी सम्पूर्ण सवालहरूलाई समेट्नुपर्छ भन्ने सवालमा नै उनीहरू आन्दोलित हुन पुगेको हो भन्ने मलाई लाग्छ। अब यो आन्दोलनबाट आफ्नो अधिकारलाई संविधानमा सुनिश्चित गराउन सक्ने सम्भावना कति छ? तपाईँहरू आदिवासी जनजातिहरू नि विगतदेखि हेर्दाखेरि झनै झनै फरक फरक धारमा पनि विभाजित जस्तो पनि देखिन्छ, यो अवस्थामा सम्भावना कति छ? सम्भावना मैले देख्छु, यदि राजनीतिक पार्टीका नेतृत्वहरू यी सम्पूर्ण सवालहरूलाई एउटा राष्ट्रिय सवाल एउटा राष्ट्रिय मुद्दाको रूपमा हो भन्ने हिसाबले उहाँहरूले लिनुभयो भने यो सवाल सम्बोधन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। र जस्तै अहिलेको परिपाटी हेर्दाखेरि विशेष गरेर नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन खालको एउटा सम्पूर्ण नेपालका आदिवासी जनजाति महिला दलितहरूको सवालमा जुन खालको चाहिँ एउटा उपेक्षा देखाएका छन् यी कुराहरूले गर्दाखेरि अवश्य पनि जनतामा निराशा छाएको छ। किनभने हिजो नेपाली जनताले जुन हिसाबले एउटा नयाँ संविधानमा यी सम्पूर्ण उत्पीडित वर्गहरूको आवाजलाई भनौँ न चाहिँ सम्बोधन गर्छ भनेर चाहिँ राजनीतिक पार्टीहरूलाई भोट दिएका थिए, तर त्यो आधारमा उनीहरूको जुन खालको चाहिँ एउटा यी सम्पूर्ण सवालहरूलाई उपेक्षा गरेको पाइएको छ, यसले आम नेपाली जनता पनि निराश भएका छन्, जसले गर्दाखेरि संविधान निर्माण हुने प्रक्रियामा पनि यसले बाधा पुर्याउँछ भन्ने कुरामा धेरै अब भनौँ न शङ्का उपशङ्काहरू हुन थालिसकेको अवस्था छ। दलहरूको अहिलेको यो जुन प्रक्रिया छ नि, दलहरूको जुन रवैया छ, यसलाई के भन्नुहुन्छ क्या तपाईँहरू? दलहरूले त यतिखेर आदिवासी जनजातिका अधिकारलाई सुनिश्चित नगर्ने खालका अभिव्यक्ति दिइरहेको छ भनेर तपाईँहरू नै बोल्दै हुनुहुन्छ, दलहरूको खास के रहेछ, तपाईँ के बुझ्नुहुन्छ? दलहरूको प्रक्रियामा अहिले भनौँ न क्षेत्रगत हिसाबले मधेसीहरूको सवाल र आदिवासी जनजातिको सवाल र उत्पीडित क्षेत्र वर्गको सवालहरूलाई भनौँ न एउटा लिएर हिँडेको पार्टी भनेको ए नेकपा माओवादी नै हो, र यो हिसाबले यो एकीकृत नेकपा माओवादीले अहिले जसरी यो सम्पूर्ण सवालहरूलाई मोर्चाबन्दी गरेर राजनीतिक पार्टीहरूको अलायन्स बिल्डअप गरेर र त्यति मात्र नभएर एउटा भनौँ न विभिन्न क्षेत्रबाट जसरी अगाडि बढ्दै आइरहेको छ, यसले एउटा सिङ्गो राजनीतिक पार्टी नै यो सवाललाई अग्रणी गरिरहेको अवस्थाहरू छ। तर हामीले यो भन्न चाहेको होइन कि यी सम्पूर्ण सवालहरूमा अरू पार्टीहरू पनि संवेदनशील हुन आवश्यक छ, किनभने यो सवाल भनेको यो देशको सवाल हो, यो राष्ट्रको सवाल हो,
महिलाको सवाल भनेको देशको सवाल हो, राष्ट्रको सवाल हो, आदिवासी जनजातिको सवाल पनि राष्ट्रिय सवाल हो, त्यस्तै उत्पीडित क्षेत्र वर्गका सवालहरू पनि राष्ट्रिय सवालहरू। तर यो कस्तो भइदियो भने यो कुनै एउटा सिङ्गल पार्टीको सवालको जस्तो रूपमा लिइरहेको छ, र त्यो मात्र नभएर भनौँ न यो उत्पीडितको सवाल भनेको चाहिँ यो ए नेकपा माओवादीको सवाल हो, यो अरू पार्टीहरूमा उत्पीडित वर्ग क्षेत्र जाति लिङ्ग यिनीहरू छैनन् भन्ने ढङ्गको जुन खालको चाहिँ एउटा भनौँ न इसेन्सका साथ आज प्रक्रियामा जाने ढङ्गको कुराहरू आइरहेको छ, यो अवश्य पनि नेपाली जनतालाई स्वीकार्य हुँदैन भन्ने मलाई लाग्छ। र संविधान निर्माण प्रक्रियामा यो प्रक्रियाबाट जाने भन्ने कुरा संसारमा कहीँ पनि भएको छैन, तर आज नेपाली कङ्ग्रेस र नेकपा एमाले जनताको सारा सवाललाई चाहिँ कुल्चिएर जसरी प्रक्रियामा गएर नयाँ संविधान निर्माण गर्छौँ भनेर भनिरहेका छन्, मलाई लाग्छ यो संविधान निर्माण प्रक्रियाको लागि यो ठुलो चाहिँ दुर्घटना हुन्छ भन्ने मलाई लाग्छ। यदि प्रक्रियामै गएर कङ्ग्रेस एमाले संविधान जारी गर्ने प्रयत्न गरे अथवा के हरकतै भनौँ तपाईँको भाषामा तपाईँले भन्ने यसरी नै हरकतै गरिहाल्यो भने तपाईँहरू के गर्नुहुन्छ त त्यतिखेरको अवस्था के हुन्छ? आदिवासी जनजाति के गर्छन्? महिला के गर्छन्? दलित उत्पीडित वर्ग के गर्छन् त्यतिखेर? त्यो बेला मलाई जहाँसम्म लाग्छ यदि राजनीतिक पार्टी स्पेसली नेपाली कङ्ग्रेस र नेकपा एमाले जनताका समग्र सवालहरूमा उनीहरू संवेदनशील छ भने यो हरकत हुँदैन भन्ने मलाई लाग्छ, किनभने हामी संविधान निर्माण गरेर शान्ति प्रक्रिया टुङ्गेमा पुर्याउन खोजिरहेका छौँ, न कि शान्ति प्रक्रिया भङ्ग गरेर अर्को द्वन्द्वमा हामी जान खोजिरहेको होइनौँ। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले यदि साँच्चीकै राजनीतिक पार्टी हो, कुनै एउटा सीमित स्वार्थभन्दा उनीहरू माथि अगाडि आएर जनताका समस्याहरूलाई बुझ्ने प्रयास गर्छन् भने मलाई यो हरकत उहाँहरूले गर्नुहुन्न भन्ने नै मलाई लाग्छ, नत्र भने मुठभेटको अवस्था अवश्य पनि आउँछ, र त्यो मुठभेटमा आज मान्छे साँच्चैकै वार र पारको स्थितिमा छन्, किनभने जनताले कुनै भनौँ न कुनै किसिमको चाहिँ लोभ लालच कसैलाई प्रधानमन्त्री हुनु परेको छैन, जनताले अधिकार चाहेको छ, जनतालाई एउटा चाहिँ समानता चाहेको छ, सबैले चाहिँ एउटा न्यायको अनुभूति गर्न चाहिरहेका छन्, खोजिरहेका छन् होइन। कर्णाली क्षेत्रको जनतादेखि लिएर सिङ्गो हिमाली क्षेत्रका जनताहरू आज अधिकार प्राप्तिको चाहिँ आशका साथ चाहिँ यो नयाँ संविधानबाट केही होला कि भन्ने आशका साथ बसेका छन्। तसर्थ यो सम्पूर्ण कुराहरूलाई कुठाराघात गरेर प्रक्रियामा लगेर संविधान निर्माण गर्यो भने यो हाम्रो लागि ठुलो दुर्भाग्य हुन्छ भन्ने मलाई लाग्छ। कङ्ग्रेस एमाले त त्यही तयारीमा छन् होइन, तपाईँलाई के लाग्छ? कङ्ग्रेस एमालेको यो तयारी मलाई लाग्छ यो खालि एउटा तिन चारजना नेताहरूको तयारी हो भन्ने मलाई लाग्छ, कङ्ग्रेस एमालेभित्रका सीमित नेताहरूको चाहिँ यो किसिमको तयारी हो, किनभने उनीहरूलाई प्रधानमन्त्री हुनु परेको छ, उनीहरूलाई राष्ट्रपति हुनु परेको छ होइन, र भागभन्डा पुर्याउनुको लागि उनीहरूले यो खालको चाहिँ जनतालाई भुलभुलाइमा राख्नुपर्ने खालको खेलहरू उहाँहरूले खेलिरहनु भएको छ, यो दुर्भाग्य हो भन्ने लाग्छ। किनभने कङ्ग्रेस एमालेभित्र राम्रा नेताहरू पनि हुनुहुन्छ, राम्रा नेतृत्वहरू पनि हुनुहुन्छ, उहाँहरूले यो सो सवालहरूलाई उठाउनुपर्छ भन्ने मलाई लाग्छ। यदि जस्तै उहाँहरू त्यहाँभित्र धेरै ब्रड माइन्डेड युवा नेतृत्वहरू पनि हुनुहुन्छ, मलाई लाग्छ यो विषयमा उहाँहरू चुप लागेर बस्नु हुँदैन, किनभने त्यहाँभित्रका आदिवासी जनजातिहरू, त्यहाँभित्रका उत्पीडित वर्गहरू उहाँहरू अहिले उकुस मुकुसको अवस्थाहरूमा हुनुहुन्छ, र यो कुराहरूलाई उहाँहरूले आफ्नो नेताको अगाडि त भन्न नसक्ला, तर व्यवहारमा ल्याउँदाखेरि यसले ठुलो विस्फोट ल्याउने अवस्थाहरू पनि आउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यदि नेपाली कङ्ग्रेस र नेकपा एमाले साँच्चीकै नेपालको राजनीतिक पार्टी हो भने यी सम्पूर्ण उत्पीडित वर्ग क्षेत्र जातिका सवालहरूलाई उहाँहरूले यो नयाँ संविधानमा सम्बोधन गर्न आवश्यक छ, जुन उहाँहरूको पहिलाको घोषणा पत्रमा पनि उहाँहरूले स्पष्ट लेख्नु भएको थियो, तर आज त्यो कुराहरूमा उहाँहरू पटक्कै उहाँहरू इन्ट्रेस्ट हुनुहुन्न, उहाँहरू खालि सत्ताको बार्गेनिङ, सत्ताको भागमण्ड, सत्ताको लुछाचुडीमै उहाँहरू अल्मलिरहनु भएको अवस्था छ। यसले त संविधान निर्माण प्रक्रियालाई अलिक पर धकेल्ने देखियो होइन, संविधान बन्दैन अब लगभगमा आठमा, माघ आठमा बन्दैन जस्तो छ, र अहिलेको यो खालको खेल हेर्दाखेरि साँच्चीकै संविधान बन्छ भन्ने कुरामा म पनि विश्वस्त हुन सकिरहेका छैनन्, किनभने जनताको अधिकार दिने कुरामा यदि उहाँहरू किन त्यति साह्रो चाहिँ हिचकिचाइरहनु भएको छ? जनतालाई चाहिएको अधिकार, जनताको चाहिँ भनौँ न सुशासनको अधिकार, जनतालाई चाहेको चाहिँ एउटा समानताको अधिकार, न्यायको अधिकार, यी सम्पूर्ण दिँदाखेरि यदि संविधान बन्छ भने त्यो उहाँको गोजीबाट दिनु पर्थेन, आखिर त्यो अधिकार भनेको त एउटा सर्वमान्य चाहिँ मान्यता होइन, कानुन, यी सम्पूर्ण कुराहरूले चाहिँ दिएको अधिकार हो, राष्ट्रिय अन्तर्राष्ट्रिय अधिकार भनौँ न कानुनले पनि दिएको चाहिँ अधिकार हो, त्यसले गर्दा यी सम्पूर्ण कुराहरू उहाँहरू किन खसाइरहनु भएको छ, यही चाहिँ मलाई अचम्म लागिरहेको छ। कङ्ग्रेस एमालेको व्याख्यामा त पहिचान भन्ने त विखण्डन भन्ने छ नि त, त्यही भएर होला नि होइन? पहिचान भनेको विखण्डन हो भने अहिलेको पहिचान भनेको के हो त? अहिले हरेक क्षेत्रमा भनौँ न एउटै खालको वर्ग जाति क्षेत्रको खाली मुहाली र अरू जातिहरूको चाहिँ सबैतिर चाहिँ भनौँ न पछाडि परेको अवस्था, यसलाई के भनिन्छ? यसले देश बनेको छ त, हामी यतिका वर्षदेखि आज एकात्मक शासन व्यवस्थामा आयौँ, हाम्रो देश आज कुन प्रिमिटिभ स्टेजमा छ भनौँ, अथवा कति पछाडि परेको अवस्थामा छ? आज हामी सिङ्गापुर सँगसँगै विकासको चाहिँ ऊ हुन सकेको भए आज हाम्रो देश कहाँनिर पुग्थ्यो? आज सिङ्गापुर जस्तो देशमा पनि भनौँ न विभिन्न चाहिँ जाति
भाषाको चाहिँ कुराहरूलाई चाहिँ उनीहरूले बढावा गरेर आज देश कहाँ पुगिसकेको अवस्था छ, स्विजरल्यान्ड कहाँ पुगिसकेको अवस्था छ, तर नेपाल आज कहाँ पुगिरहेको छ, जनतालाई चिन्ने प्रयास हाम्रो नेपाली नेताहरूले पटक्कै गर्न सक्नुभएको छैन। जनता भनेको को हो, होइन? जनतालाई यदि उहाँले राम्ररी चिनेर त्यो जनताको पहिचान गरेर त्यो जनतालाई पहिचान दिन सक्नुभएको भए आज यो देश आफै बन्न सक्थ्यो भन्ने मलाई लाग्छ। आज अधिकांश नेपालका चाहिँ पछाडि परेको वर्ग जातिहरू जसरी चाहिँ विस्थापन हुँदै गएको छ, जसरी यो देशलाई छोडेर गइरहेको छ, देशलाई किन आफ्नो राज्य भन्ने अनुभूति नभएर नै उहाँहरू जानु भइरहेको छ। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुरालाई रोक्नको लागि पनि, देशलाई देश जस्तो बनाउन, राज्य हो भन्ने सबै जनतामा अनुभूति दिलाउनुको लागि पनि पहिचानको राजनीति आवश्यक छ अहिलेको सन्दर्भमा भन्ने मलाई लाग्छ। अनि यतिखेर चाहिँ ठ्याक्कै भन्दाखेरि तपाईँहरू माओवादीको नेत्री पनि हुनुहुन्छ, तपाईँ एकीकृत माओवादीको, त्यसै गरी चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको नेत्री हुनुहुन्छ। तपाईँहरू सडकमा रहेको प्रतिपक्ष र अधिकारवादी संस्थाहरू, तपाईँहरूको भूमिका कमजोर भयो भन्ने छ, सत्ता पक्षले त्यही भएर पेल्न खोजिरहेछ। यो किनभने अधिकारको क्षेत्रमा लागेका सङ्घ संस्थाहरूले आफ्नो ढङ्गले आफ्नो अभियानहरू अगाडि बढाइरहेको अवस्था छ र मलाई कमजोर भयो भन्ने लाग्दैन, भर्खर सुरुवात भइरहेको छ, होइन? एउटा चाहिँ त्यो एक्सट्रिममा पुग्न त अझै पनि बाँकी नै छ, किनभने त्यो एक्सट्रिम त्यो बेला हुन्छ जब अधिकारहरूलाई नदिने स्पष्ट चाहिँ एउटा प्रक्रियागत हिसाबले अगाडि बढ्छन् राजनीतिक पार्टीहरू। त्यतिखेरको चाहिँ प्रक्रिया त आइसक्यो नि त, कङ्ग्रेस एमाले महेन्द्रकालीन, होइन, पहिला राजाकालीन संरचनालाई चाहिँ सङ्घीय राज्य बनाउनुपर्छ भन्ने तरिकाले आफ्नो प्रस्तुति ल्याइसकेपछि तपाईँहरूले अब त्यसलाई के भन्नुहुन्छ त्यसो भने? मलाई लाग्छ उहाँहरूको यो खाका आम जनताले एक्सेप्ट गर्दैनन् भन्ने मलाई लाग्छ, किनभने नेपाल धेरै अगाडि बढिसकेको अवस्था छ। नेपाल उहाँहरूले सोचेको जस्तो 47 सालमा सोचेको जस्तो अथवा उहाँहरूले राजनीति सुरुवात गर्दाखेरि सोचेको जस्तो अवस्थामा छैन। नेपालको राजनीति, नेपालको नेपाली जनताहरू धेरै नै सचेत भइसकेको अवस्था छ र नेपाली जनताले पनि बुझेका छन् यी सम्पूर्ण सवालहरूलाई भनौँ सम्बोधन गर्यो भने मात्रै हाम्रो देश बन्न सक्छ। यहाँ कुनै चाहिँ जातिलाई चाहिँ भनौँ न एउटा चाहिँ दलित भएको आधारमा चाहिँ विभेद अझैसम्म पनि चाहिँ भनौँ न जुन खालको चाहिँ गर्ने संयन्त्रहरू छ भने यो देश कसरी बन्न सक्छ? जसको चाहिँ हातमा सिप छ त्यसलाई कामी भनिदिएको छ, जसको हातमा चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ स्किलफुल उहरू छ त्योलाई चाहिँ होइन दलित भनिदिएको छ भनेपछि कसरी त्यस अगाडि बढ्न सक्छ भने यो परिपाटीलाई चेन्ज गर्नको लागि केही समय त लाग्ला, तर हामीले इन्स्टिट्युसनहरूकै डेभलप गर्ने नयाँ संविधानले त्यो व्यवस्था त दिनु पऱ्यो नि नेपाली जनतालाई। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुरालाई एड्रेस गर्न सक्यो भने मात्रै हाम्रो संविधान, हामीले चाहेको संविधान, नेपाली जनताले चाहेको संविधान बन्छ भन्ने मलाई लाग्छ। न अन्यथा राजनीतिक पार्टीहरू अझै पनि भागभन्डाकै राजनीति र भागभन्डाकै खेलमा चाहिँ अल्मलिरहेको जस्तो मैले चाहिँ त्यो महसुस गरेको छु। त्यो बाटो कहिले निस्किने होला, भागभन्डाबाट निस्किने कहिले? तपाईँको पार्टी सरकारमा जाँदाखेरि, तपाईँको पार्टी अलिकति बलियो हुँदाखेरि पनि त्यस्तै त्यस्तै देखिन्छ, जस्तै राजनीतिक रूपमा भागभन्डा, कोही प्रधानमन्त्री कोही मन्त्री हुने त्यतातिर जाने अनि समग्र जनताको मुद्दालाई छोड्ने खालको परिपाटी चाहिँ सबै पार्टीमा देखिन्छ। अवश्य पनि जस्तै ए माओवादी पार्टी एउटा शान्ति प्रक्रियामा आइसकेपछि जुन हिसाबले उसले आफ्नो एक्टिभिटिजहरू अगाडि सारेर जुन हिसाबको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिकामा चुकेको हो भन्ने मलाई लाग्छ। त्यो चुकेको कुरा पार्टीले पनि रियलाइज गरिसकेको अवस्था छ, तर त्यसको मतलब यो होइन कि अरू पार्टीले चाहिँ एकदम राम्रो भूमिका गरेर अहिले उनीहरूले चाहिँ धेरै सिट सङ्ख्या ल्याएको भन्ने कुरा चाहिँ होइन। जनताले चाहिँ केही न केही चाहिँ भनौँ न परिवर्तन केही न केही अपेक्षा धेरै नै अपेक्षा गरेको थिए ए माओवादीबाट, त्यो अपेक्षा कृत रूपमा त्यहाँ भोलि मन्त्रीको रूपमा उभ्याएका चाहिँ व्यक्तित्वहरूले त्यो निभाउन सक्नु भएन होला, तर राम्रा कामहरू पनि भएका छन्, कतिपय राम्रा कुराहरू पनि भएका छन् जुन अहिले जनताले भन्न पनि थालिरहेको अवस्था छ। तर पनि सिङ्गो हामीले अहिलेको भन परिपाटीमा विकास निर्माण भन्दा पनि जनतालाई अहिले संविधान निर्माण र त्यो संविधान निर्माणले चाहिँ शान्ति प्रक्रियालाई साँच्चैकै व्यवस्थित रूपमा अगाडि बढाउन चाहिँ चाहेको हो भन्ने लाग्छ। र यस विषयमा ए माओवादी विशेष गरेर संविधान निर्माण प्रक्रियामा नै विशेष फोकस गरिरहेको थियो हिजो पनि, किनभने संविधान निर्माणको सिङ्गो चाहिँ एउटा एजेन्डा पनि ए माओवादी पार्टीले नै उठाएको हो भन्ने मलाई लाग्छ। र यो हिसाबले गर्दाखेरि चाहिँ अझै पनि पार्टीले केही गर्न खोजिरहेको छ, पार्टीले केही अगाडि जनताका सवालहरूमा अझै पनि लिएर हिँडिरहेको छ र आम आदिवासी जनजाति मधेसी लगायत सम्पूर्ण यो उत्पीडित वर्गले ए माओवादी पार्टीले हाम्रो एजेन्डालाई अगाडि लगेन भने हामी धेरै नै कमजोर हुन्छौँ भन्ने अझै पनि उहाँहरूमा त्यो खालको चाहिँ फिलिङ्स भएको छ भन्ने मलाई लाग्छ। यस्तो फिलिङ
चाहिँ जुन भावना छ त्यो बुझाइ छ, त्यो बुझाइलाई तपाईँहरू कसरी क्याच गर्न सक्नुहुन्छ क्या? अहिलेको अवस्थामा त पक्कै पनि चाहिँ आन्दोलन गर्दैनन् जनता, सडकमा निस्किँदैनन् जनता भन्ने बुझाइहरू छ। यो अवस्थामा सत्ता पक्षहरूसँग जो संविधान बनाउन चाहँदैनन् तपाईँको पक्षमा, त्यो पक्षसँग लड्नका लागि त्यो जनतालाई कसरी सडकमा ल्याउन सक्नुहुन्छ क्या? सब सम्भावना छैन अहिलेको अवस्थामा देखिन्न? मलाई अचम्म लाग्छ, किन छैन र? अवश्य पनि छ, जनताले धेरै बुझिसकेका छन्। हिजोको दिनको जनता र आजको दिनको जनतामा फरक छ भन्ने मलाई लाग्छ। आजका नेपाली जनताहरूले भनौँ न, अहिलेका नेपाली नेताहरूले भन्दा पनि बेसी कुरा बुझिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अधिकार र संविधान निर्माण भन्ने कुरा अधिकारसँग जोडिएको कुराहरू हो। हिजो द्वन्द्व प्रक्रियामा जुन खालको सवालहरू उठाइएको थियो त्यो एजेन्डालाई पनि पुरा गर्नको लागि भए पनि यो अहिलेको संविधानमा चाहिँ, नयाँ संविधानमा यी सम्पूर्ण कुराहरूलाई एड्रेस गर्नुपर्छ। नत्र भने खालि एउटा चाहिँ शान्ति प्रक्रियामा आएर एउटा चाहिँ भनौँ न कमान्डर अथवा बन्दुक बुझाएको मात्रै नभएर सिङ्गो इस्युजहरू जुनको जसको लागि बन्दुक उठ्यो त्यो सम्पूर्ण इस्युजहरूलाई एड्रेस नगरिकन मलाई लाग्छ बन्ने संविधानले कुनै नयाँ पद दिँदैन, निकास पनि दिन सक्दैन। त्यसो भए अब आदिवासी जनजातिको कोडबाट हेर्दाखेरि आदिवासी जनजातिले कस्तो खालको उचाइमा कस्तो खालको आन्दोलन गर्दाखेरि चाहिँ आफ्नो अधिकार सुनिश्चित हुन सक्छ? त्यतिखेर तपाईँ त लामो समयदेखि चाहिँ आदिवासी जनजाति आन्दोलनमा हुनुहुन्छ, त्यसै गरी संविधान सभाभित्र पनि संविधान सभाको सदस्य भएर योभन्दा अगाडि काम गरिसक्नु भएको छ। यस्तो परिस्थितिमा संविधान सभाभित्र रहेका आदिवासी जनजाति सभासदहरू र सडकमा रहेका आदिवासी जनजाति अधिकार कर्मी अथवा आन्दोलन कर्मीहरूले के भूमिका निर्वाह गर्नुपर्छ दुईतिरबाट हेर्दाखेरि? मलाई के लाग्छ भने यो संविधान निर्माण भनेको एउटा ऐतिहासिक प्रक्रिया हो र सदियौँदेखि 240 वर्षदेखि जुन खालको विभेदबाट हाम्रा आदिवासी जनजातिहरू गुज्रिँदै आइरहेका छन् त्यसबाट मुक्ति पाउने एउटा चाहिँ उपाय हो, यो मुक्ति पाउने एउटा औषधि पनि हो भन्ने मलाई लाग्छ नयाँ संविधान। तर यो नयाँ संविधान निर्माणमा सम्पूर्ण आदिवासी जनजाति सभासददेखि लिएर बाहिरका अधिकार कर्मी आन्दोलनहरूको एकरूपता, उनीहरूमा चाहिँ उनीहरूको बिचको सामञ्जस्यता हुन आवश्यक छ। हिजोको दिनमा यो अत्यन्तै थियो भन्ने लाग्छ, किनभने हिजोको दिनमा ए माओवादी पार्टी जुन हिसाबले चाहिँ एउटा बहुसङ्ख्यक भनौँ न सदस्यहरूको साथमा थियो र त्यो मुद्दालाई अगाडि पनि बोक्दै आइरहेको थियो, तर त्यो मुद्दालाई चाहिँ सर्ट भनौँ न त्यसलाई त्यहाँनिर चाहिँ लान पनि अब त्यही खालको चाहिँ मुद्दामै अल्झेर बसिरहेको अवस्थाहरू भयो। तर आजको दिनमा एमाओवादी पार्टी पनि तेस्रो पार्टीमा आएको छ, तर त्यस्तै नेपाली कङ्ग्रेस नेकपा एमालेभित्र पनि आदिवासी जनजाति सभासदहरू त हुनुहुन्छ, तर उहाँहरूले कति उहाँहरूको इस्युजहरूमा बोल्न सकिरहनु भएको छ त्यो प्रश्नचिन्ह छ भन्ने मलाई लाग्छ। किनभने अहिले उहाँहरूलाई त्यो खालको ह्विप लगाइएको अवस्था छ, उहाँहरूले आफूले चाहेको मनमा जे छ त्यो मुखमा बोल्न पाइरहनु भएको छैन, त्यसले गर्दाखेरि पनि समस्या भएको छ। र यो कुराहरूले गर्दाखेरि र अर्को कुरा के भने, आदिवासी जनजातिको सवाल भनेको आदिवासी जनजातिको मात्रै सवाल होइन, यो सवाल भनेको राष्ट्रिय सवाल हो, यो सवाल भनेको पोलिटिकल इस्युज हो, होइन? यो पोलिटिकल सवाललाई कसरी अरू राजनीतिक पार्टीका नेतृत्वहरूले पनि हेर्नुहुन्छ? किनभने यहाँ त खालि यो सिङ्गो एउटा जनजातिको मात्रै सवाल त होइन, त्यसले गर्दाखेरि जनजातिको सवाल भनेर जनजातिले मात्रै उठ्न लाउने भन्ने कुरा चाहिँ होइन भन्ने मलाई लाग्छ। र यो सम्पूर्ण सवालहरूलाई एउटा राजनीतिक सवालको रूपमा चाहिँ एड्रेस गर्नको लागि नेपालको राजनीतिक पार्टीहरूले कुन खालको चाहिँ खाका प्रस्तुत गर्छन्? र मेरो के आग्रह पनि छ भने आदिवासी जनजाति सभासद मात्र नभएर एउटा अलिकति फराकिलो विचार, फराकिलो दृष्टिकोण, भोलिको दिनको राजनेता हुन चाहने त्यो खालको चाहिँ भविष्य बोकेका युवा नेतृत्वहरूलाई मेरो के आग्रह छ भने उहाँहरूले साँच्चीकै बुझ्न आवश्यक छ ती आदिवासी जनजातिले भनौँ न जनजातिको सवाललाई उहाँहरूभित्र नै उहाँहरू पसेर एकचोटि हेर्न र बुझ्न आवश्यक छ। किन रहेछन् यो सवालहरू उठिरहेको, यो सवालको नै फ्यान्टासीमा उठिरहेको छैन, यो सवालको नै भनौँ न अधिकार पाउने एउटा चाहिँ रहरको रूपमा उठिरहेको छन्। यो सवाल भनेको हिजोदेखिको चाहिँ भनौँ जुन खालको डिस्क्रिमिनेसन थियो त्यो डिस्क्रिमिनेसन, त्यो विभेदलाई एड्रेस गर्नको लागि उठिरहेको हो भन्ने मलाई लाग्छ। उनीहरूले नबुझेको हो या तपाईँले बुझाउन नसक्यो अथवा बुझेर पनि नबुझे जस्तो गरे हो, यो आदिवासी जनजाति समग्र यो अहिलेको मुद्दाहरू राष्ट्रिय मुद्दा हो भनेर बुझ्न नसक्नु अथवा बुझ्न नखोज्नु कारण के रहेछ, किन त्यसो गरेन? यहाँ कस्तो भ्रम पारिदिएको छ भने विशेष गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेका केही नेताजीहरूको कस्तो खालको भयो भने अब एकात्मक राज्य सत्तामा कर्णालीको चाहिँ भनौँ न चाहिँ जुम्लाको चाहिँ चामलदेखि लिएर चाहिँ सोलुखुम्बुको चाहिँ स्याउसम्म उहाँहरूले चाख्न पाइरहनु भएको छ, होइन? सबै अधिकारहरू उहाँहरूले आफ्नो सिंहदरबारबाट चलाइरहनु पाउनु भएको छ, तर भोलि पहिचानसहितको संहितामा गयो भने ती सम्पूर्ण अधिकारहरू बाँड्नुपर्ने अवस्था हुन्छ।
सोलो खुम्बुमा चाहिँ फर इक्जाम्पल शेर्पा स्टेट भयो भने त्यो सबै कुराहरूको अधिकार होइन ती कुराहरूमा त्यहाँको चाहिँ समुदाय त्यो शेर्पा स्टेटमा रहेका जनताहरूले चाहिँ त्यो सम्बोधन भनौँ इस्युजहरूमा त्यहाँनिर उहाँहरूले चाहिँ उठाउन पाउनुहुन्छ त्यहाँ राज्यको त्यो स्रोतहरू उहाँहरूले उपयोग गर्न पाउनुहुन्छ तर तिन चारजना नेताहरू सिंहदरबारमा बसेर सारा कर्णालीदेखि जुम्लादेखि सोलुखुम्बुदेखि होइन काठमाडौँसम्मको चाहिँ सारा अधिकारहरूलाई उहाँहरूले जसरी खेलाउनु पाइरहनु भएको छ यो अधिकार अब संहितामा गएपछि वञ्चित हुन्छ र संहितामा गइसकेपछि वञ्चित हुनको लागि उहाँहरू यो कुराहरूलाई संहितामा जान दिनु हुँदैन भन्ने ढङ्गले उहाँहरू कहिले जातीय राज्य भन्ने कुरा गरिदिनुहुन्छ कहिले पहिचान सहितको संहिता भन्ने यो विखण्डन हो भनिदिनुहुन्छ होइन विभिन्न किसिमको भ्रमहरू छर्ने कुराहरू गरिनु भएको छ जस्तै अब उहाँहरूले के भन्नुहुन्छ नि यो जातिगत प्रदेशहरू पर्नु हुँदैन भन्ने हुन्छ तर अहिलेसम्मको संहिता जस्तै इन्डियामा कतिवटा प्रदेशहरू चाहिँ भनौँ पन्जाब स्टेट छ होइन विभिन्न चाहिँ प्रदेशहरू अझै पनि होइन जम्मू कश्मीरदेखि लिएर सम्पूर्ण होइन सम्पूर्ण कुराहरू चाहिँ छ यो हुँदाहुँदै पनि उहाँहरूले बुझेर पनि नबुझेको जस्तो गरिनु भएको छ त्यसले गर्दाखेरि यो उहाँहरूले नबुझेको होइन उहाँहरूले राम्ररी बुझ्नु भएको छ संहितामा गयो भने यो अहिलेको ठुला ठालु भन्ने नेताहरूको अधिकार कटौती हुन्छ उहाँहरूले आफ्नो क्षेत्रलाई मात्रै बनाउने ढङ्गको उहाँहरूको परिपाटी छ र क्षेत्र पनि क्षेत्रमै वरिपरि रहेर आफ्नो क्षेत्रलाई कतै नचलाउने जुन क्षेत्रबाट म चुनाव जितेको छु त्यो क्षेत्र चाहिँ ढुलमुल गर्न पाइँदैन भन्ने उहाँहरूको चाहिँ जुन खालको सोच छ त्यो सोचले आज राज्य पुनर्संरचना हुन सकिरहेको छैन जनताले त्यो खालको चाहिँ भनौँ न अधिकार र त्यो खालको चाहिँ रिसोर्सेसहरूको जुन युज गरे भनौँ न एउटा अधिकारबाटै उनीहरू वञ्चित हुन परिरहेको अवस्था यसको विरुद्धमा लास्टमा छौँ अन्तिममा छौँ यसको यो भ्रमहरू चिर्नको लागि यसको विरुद्धमा तपाईँहरूले कसरी सङ्घर्ष गर्नुपर्छ र कसरी गर्नुहुन्छ क्या अब समय छोटो छ संविधान बन्ने प्रक्रिया पनि त्यसले गर्दाखेरि के हुन्छ क्या अब विशेष गरेर अब संविधान निर्माण प्रक्रियामा यो भ्रमहरू चिर्नको लागि राजनीतिक पार्टीदेखि लिएर विभिन्न सङ्घ सङ्गठनदेखि लिएर सबैले आफ्नै ठाउँबाट प्रयास गर्नुपर्छ भन्ने मन लाग्छ र चाहे त्यो नेपाली कङ्ग्रेस होस् चाहे त्यो नेकपा एमाले होस् चाहे अरू राजनीतिक पार्टी होस् सबैले बुझ्न आवश्यक छ साँच्चै नै अब हामी देशमा शान्ति प्रक्रियालाई साँच्चीकै हामी टुङ्गोमा पुर्याउने र साँच्चीकै देशले एउटा सस्टेनेबल पिस भन्छ नि त्यो प्राप्त गर्ने हो भने यो अधिकार प्राप्तिको आन्दोलनलाई सबै राजनीतिक पार्टीहरूले चाहिँ अगाडि बढाउन आवश्यक छ को एकले अर्काको चाहिँ सवालहरूलाई चाहिँ होच्याउने ढङ्गले होइन कि एकले अर्कालाई चाहिँ भनौँ न एउटा विन विनको सिचुएसन विन विनको वातावरण हामीले कसरी बनाउन सक्छौँ त्यतापट्टि चाहिँ हामी सबैजना सचेत हुन आवश्यक छ भन्ने मन लाग्छ समय दिनु यहाँलाई धन्यवाद दर्शकबिन समावेशी सवाल आजलाई यति नै हामीलाई हेर्दै हेर्नुहोला नमस्कार